अब मलाई के चाहियो भनेदेखि यो सर्फेसलाई यसरी 3टा डिभिजन गर्नु पर्यो अरे के 3टा 4टा जति डिभिजन गर्न पनि हैन मलाई अहिले चाहिँ 3टा डिभिजन गर्नु पर्यो अरे कसरी गर्ने भनेपछि फर्स्ट मैले यसलाई यो लाइनलाई सेलेक्ट गरेँ हैन अनि मैले यसलाई कपी गरेँ कपी गरेर कहाँ राखेँ भनेपछि यो पार्टमा राखेँ है अनि अनि के गरेँ भनेपछि /3 इन्टर है ठ्याक्कै यो इक्वल पार्टमा डिभिजन भयो है ओके अब म यसलाई के गर्छु फिलेट गर्छु सरी फिलेट 3 मलाई यस्तो गर्नु छ है डबल क्लिक ल यसलाई इक्वल पार्टमा डिभाइड गर्न त्यही गर्नु पर्यो है अब फेरि मैले यहाँ पनि देखाउँछु है अब यसलाई जस्ट 12 इक्वल पार्टमा डिभाइड गर्ने भए मुभ गर्ने यसलाई है कपी गर्ने यहाँ क्लिक गर्ने त्यसपछि /12 इन्टर है यसरी कुनै पनि सर्फेसलाई यसरी डिभाइड गर्ने हो